काठमाडौँको प्रज्ञा भवन सहित पार्टी केन्द्रीय कार्यालय र विभिन्न पार्टी प्यालेस नै बुक गरेर अध्यक्ष पुष्पकमल दाहालको राजनैतिक प्रतिवेदन र देव गुरुङले पेश गरेको विधान संशोधन सम्बन्धी मस्यौदामा छलफल भइरहेको छ जुन छलफलमा दाहालको दस्तावेजमा समावेश भएका विषयमा मात्र होइन छुट्याएका विषयमा समेत प्रतिनिधिहरूले धारणा राखेका छन् एमसिसी अनुमोदन गर्ने कि नगर्ने द्वन्दकालीन मुद्दा किन अझै नटुङ्गिएको भारतीय सीमा अतिक्रमण माओवादी अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको प्रतिवेदनमा समाजवादका विषयमा धेरै चर्चा गरिएको छ तर समाजवादसम्म पुग्ने बाटो के हो र त्यसका आधार के के हुन् भन्ने केही उल्लेख गरेका छैनन् भनेर कार्यकर्ताले यो विषय जोडतोडले उठाएका छन् पछिल्लो समय पार्टी र नेतृत्व जनताबाट टाढा हुँदै गएको भन्दै उनीहरूले जनता, उनी जनता केन्द्रित भएर काम गर्नुपर्ने सुझाव दिएका छन् माओवादीमा नेताका आसेपासे मात्र माथि पुगे अन्यले ठाउँ नै पाएनन् भन्ने गुनासो धेरैमा छ समूहगत छलफलमा समेत यो विषयले प्रवेश पाएको छ यस्तै पार्टीभित्रै जातीय विभेद कायम रहेको निश्चित जात क्षेत्र र परिवार विशेषले हालिमुहाली गरेको भनेर पनि धेरैले असन्तोष पोखेका छन् यति मात्र होइन उनीहरूले माओवादीको वर्गीय दुश्मन को हो भन्ने पनि नेतृत्वले स्पष्ट पार्न नसकेको भनेका छन् भारतले गरिरहेको सीमा अतिक्रमणका विषयमा पनि दाहालको प्रतिवेदन मौन रहेकोमा त्यसमा स्पष्टता खोजेका छन् खास गरी अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो चाहिँ दस्तावेजमा चाहिँ अब प्रमुख दुश्मन कुन कुन हो होइन हामीले त्यसलाई किटान गर्नुपर्छ अब भारतको बारेमा पनि के हो त्यो केटान गर्नुपर्छ भन्ने खालको कुराहरू साथीहरूले उठाउनु भएको छ अलिकति नेताको वरिपरि हुँदाखेरि त्यो मान्छे साठै पार्टीको अथवा सरकारी तहमा पनि साठै जाने तर निरन्तर फिल्डमा काम गर्ने साथीहरू जो चाहिँ काठमाडौँ आउन पाउँदैन होइन ती साथीहरू पछाडि परेको छ ती साथीहरूको बारेमा पनि पार्टीले सोच्नुपर्छ भन्ने खालको कुरा चाहिँ त्यो हिसाबले उठाइराख्नु भएको छ समूहगत छलफलका सहभागीले विधान संशोधन सम्बन्धी मस्यौदामा पेश भएका कतिपय विषयमा समेत असहमति जनाएका छन् विशेष गरी महिला प्रतिनिधिहरूले पार्टीको निर्णायक तहमा महिला सहभागितालाई विधानमै सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन् फेरि पनि महिलाहरू चाहिँ प्रतिशत छुट्याउने र त्यही प्रतिशतभित्र सीमित गरिदिने र खुल्ला प्रतिशतको चाहिँ खुल्ला प्रतिस्पर्धाका नाममा महिला आउनै नदिने भोटै नहालिदिने जम्मा जो स्थिति भनौँ यसले त महिला चाहिँ अधिकार सुनिश्चित हुँदैन त्यस नीति निर्माण गर्ने तहमा केन्द्रदेखि तलैसम्म पदाधिकारी प्रतिशत तोकेर जानुपर्छ त्यो मान्छ पार्टीमा आबद्ध नेता कार्यकर्ताको संस्कार संस्कृति र आचरणको विशेष समेत सामूहिक छलफलको एजेन्डा बनेका छन् राम्रै पार्टी निर्माणसित सम्बन्धित राम्रै सुझावहरू छन् खास गरी संस्कार संस्कृति र आचरणसित सम्बन्धित कुरा अलिक बढी साथीले उठाउनु भएको छ त्यसप्रति पार्टी अब निर्मम बन्नेतिर साथीले उठाएका कुराहरू कार्यान्वयनतिर जाने हो भनेदेखि निर्मम बन्नेतिर जान्छ अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको राजनैतिक प्रतिवेदन र विधान संशोधन सम्बन्धी प्रतिवेदनमाथि पच्चिसवटा समूह बनाएर छलफल भइरहेको छ जस अन्तर्गत पार्टीको केन्द्रीय कार्यले पेरिस डाँडामा तीनवटा छलफल अथवा भनौँ तीनवटा समूहमा छलफल भइरहेको छ जसमा गण्डकी प्रदेशका प्रतिनिधिहरूले दुईवटा समूह बनाएर छलफल गरिरहेका छन् भने प्रवास समितिका प्रतिनिधिहरू पनि यही पेरिस डाँडामा घनीभूत छलफलमा छन् पेरिस डाँडाको छलफलमा केही फरक दृश्य पनि देखिएका छन् पुसको यो जाडोमा पनि दुधे बालक काखमा च्यापेर प्रतिनिधिहरू छलफलमा जुटेका छन् राजनीतिक प्रतिवेदनमा अध्यक्ष दाहालले विगतमा आफूले गरेका गल्ती र कमजोरीको समीक्षा गर्ने प्रतिबद्धता जनाएका छन् तर सामूहिक छलफलमा भने अध्यक्षको एकल समीक्षाले मात्र केही नहुने भन्दै अन्य शीर्ष नेताहरूले पनि आफ्ना गल्ती सच्याउनु पर्नेमा जोड़ दिएको छ केही प्रतिनिधिले अमेरिकी अनुदान सम्बन्धी एमसिसीलाई संशोधन गरेर अघि बढाउँदा हुन्छ भनेका छन् भने, भने कतिपयले खारेज नै गर्न दबाब दिएका छन् द्वन्द्वकालीन मुद्दा अझै नटुङ्गिएको र सत्य निरूपण तथा मेलमिलाप आयोगले काम गर्न नसकेकोमा पनि समूहगत छलफलका सहभागीहरूको उत्तिकै चासो देखिएको छ जुन बेपत्ता छानबिन आयोग छ यसले अहिलेसम्म बेपत्ता भएको माओवादी पार्टी चौसठी सालदेखि अहिलेसम्म सरकारमा छ तर बेपत्ता छानबिन आयोगको चाहिँ जुन प्रतिवेदन हो ती कहाँ छन् भन्ने कुरा चाहिँ अब यो राष्ट्रिय महाधिवेशनपछि बाहिर आउन पर्छ ती चाहिँ बेपत्ता भएकाको अवस्था के छ भन्ने सार्वजनिक गर्नपर्छ भन्ने छलफल उठाएको छ समूहगत छलफलको लागि भोलि बाह्र बजेसम्मको समय छुट्याइएको छ तर अध्यक्षले पेस गरेको दस्तावेज र विधान संशोधन सम्बन्धी मस्यौदा प्रतिवेदनमा सहभागी प्रतिनिधिहरू दफा दफा र बुदा बुदामा छलफल गर्न चाहन्छन् त्यसैले उनीहरूले यो समय पर्याप्त नहुने बताइरहेका छन् तर मूल प्रश्न चाहिँ यो दुई दिन लगाएर उनीहरूले गर्ने छलफल र दिने सुझावलाई नेतृत्वले कसरी अगाडि बढाउँछ भन्ने नै हो साढे सोह्र सय प्रतिनिधिका पच्चिसवटा समूह बनाएर भइरहेको छलफल सकिएपछि महाधिवेशनस्थल प्रज्ञा भवनमा टोली नेताहरूले निष्कर्ष प्रस्तुत गर्ने कार्यक्रम छ समूहगत छलफलमा आएका सुझावका आधारमा प्रतिवेदनलाई थप परिष्कृत गरी बन्द सत्रले पारित गर्ने भनिएको छ क्यामेरामा विष्णु थापा र ऋिकेश महर्जनका साथमा अंगराज नेौपाने र सृजना घिमिरे ग्यालेक्सी फोके काठमाडौँ